Hi guys, welcome to my YouTube channel. It's me Annie the Hal. Today I'm here to do some interesting stuff. Guess what? I'm gonna reveal my shopping stuff. I did shopping from one of the famous brand of Australia, which is none other than Shein, and which is very cheap as compared to other Australian biggest brand. And guess what? My birthday is coming soon and I did this shopping for my birthday. My birthday is this Saturday, 30th of October. So please don't forget to wish me happy birthday. And let's start with my shopping cart. I did this shopping. So let's start. All these shopping items I'm gonna reveal now. So first of all, this one, guess what? This is tiny hair, which I can put anywhere. Definitely I have to cut it into half because my hair is so short. But look, this looks so beautiful. And next one, मैले अर्को चाहिँ मैले यो क्युट कलरको प्यान्ट अर्डर गरेको थिएँ अनि म चाहिँ साइज 6 हो. So I think this will gonna fit me. अर्को आइटम, let's see what is it. मलाई थाहा पनि छैन मैले के अर्डर गरेको थिएँ भनेर. यो ओभरसाइज मेरो भन्दा डबल साइजको छ तर यो ओभरसाइज नै टी-शर्ट हो. यो टी-शर्ट र यसको यो कट्टु भइहाल्यो है. कलर पनि यति धेरै स्विट छ. एन्ड वाट इज दिस? यो चाहिँ के हो फेरि? यो मैले यस्तो जम्पसुट जस्तै अर्डर गरेको थिएँ कि कस्तो अलिकति चाहिँ साइज एक्स्ट्रा स्मल गरेँ पनि तर केही छैन. म अलिकति मोटाउँछु होला नि त तर पनि क्युट नै छ, राम्रो नै छ. यसको साथसाथै यसको बेल्ट पनि रहेछ यहाँनिर. अनि मैले त्यसको साथसाथै यो सक्स अर्डर गरेको थिएँ कि यो सक्समा चाहिँ यो सक्स क्युट सक्स यो चाहिँ 7 वटा छ होइन. अनि त्यसको साथसाथै सबैजनाले युज गरेको भएर मैले पनि यो अर्डर गरेको थिएँ कि के भन्छ यसलाई थाहा छैन मलाई के भन्छ तर यो यसरी यो ब्रस हो. यसले के मैले युज चाहिँ अहिलेसम्म गरेको छैन. यसलाई के भन्छ भने थाहा छैन बट this is really cute. अनि सबैजनाले युज गर्नुभएको. I'm not sure यो फेस मसाजहरू के हो बट मैले चाहिँ यो अर्डर गरेको. I don't know यो मसाज गर्ने हो के हो बट I am sure you guys know better than me about all these items because I don't really use all these items. अनि यो पनि मैले अर्डर गरेको थिएँ. चाहिँ मैले 3टा अर्डर गरेको थिएँ त हेयर ब्यान्ड. मेरो क्युट हेयर पनि छोप्यो, केही छैन. ओके, राम्रो देखेर चाहिँ कस्तो मिठो कलर के. अरू पनि कलर छ, अरू पनि कलर राम्रै छ, राम्रो छ. बट दिस इज माई वान अफ माई फेभरेट आउटफिट. And let's reveal this one. यसमा चाहिँ के छ होला? अब समर आउँदैछ त्यही भएर मैले यो टी-शर्ट र यसको सेट यो यसको कट्टु सर्ट्स यो चाहिँ अब समर आउँदैछ अनि घर बस्दाखेरि लुगा चाहियो नि त अनि यसो बाहिर जाँदाखेरि पनि चाहियो. त्यही भएर मैले यो चाहिँ समरमा लगाउनलाई किनेको. यो चाहिँ एकदमै मलाई मन परेको आइटम हो. यो चाहिँ बिचमा लगाउने अथवा स्विमिङ गर्न जाँदा लगाउने बिकिनी हो. एन्ड दिस इज रियली क्युट. यसको टप चाहिँ यो विच इज अल्सो रियली क्युट. कलर पनि एकदमै धेरै राम्रो छ है. यु क्यान सी. यसको साथसाथै मैले अर्को मेरो अर्डरमा चाहिँ यो अर्डर गरेर चाहिँ मलाई थाहा नै थिएन. यो वान पिस यो चाहिँ यताबाट यसरी तान्ने यो सबैले लगाइरहेको हुन्छ नि. यताबाट तान्ने यसरी यो जति तान्ने
आई होप यसले चाहिँ मलाई राम्रो देखियोस्, किनभने म एकदमै धेरै दुब्लो पत्लो मान्छे हो अनि यो चाहिँ एकदम जिउमै टाँसिनेवाला लुगा रहेछ। मलाई चाहिँ झन् हड्डी देखिन्छ होला, बट डजन्ट म्याटर, हड्डी छु त हड्डी देखिन्छ, केही छैन। अनि सब लुगा मात्रै सपिङ गरेर छु कि के हो मैले। फेरि अर्को पनि ब्ल्याक गरेको छु फेरि। मलाई यो चाहिँ एकदमै क्युट लागेको कि एकदमै राम्रो लागेको, किनभने यो चाहिँ यस्तो दामी छ कि यो चाहिँ एउटा वान साइड मात्रै छ, वान साइड चाहिँ छैन। अनि यसमा बेल्ट पनि छ, कति राम्रो। अनि यसको साइडमा रहेछ चेन, अनि एकदमै धेरै राम्रो छ यो। मैले अब लाएर कहिले घुम्न गएर भ्लग पनि बनाउन सक्छु यो लुगा लगाएर। सो if you see that vlog, you can comment कि मैले यो सिटको लुगा यो रिभिल गरेको बाटमा थियो भनेर। यति नै लुगा हो मेरो। लास्ट वान, लुगामा लास्ट वान अझै एउटा रहेछ। लुक एट दिस, यो चाहिँ इनर जस्तो भयो। यो एकदम राम्रो क्युट छ। मैले लगाएपछि मात्रै थाहा हुन्छ मलाई कस्तो देखिन्छ भनेर, बट आइ एम 100% स्योर कि राम्रो देखिन्छ होला यो लुगाहरूले मलाई, किनभने यो मेरो फेभरेट लुगाहरू मैले मन पराएर साइज पनि म्याच गरेर किनेको। अनि सिनको सपिङ गर्दाखेरि चाहिँ आफूलाई जस्तो भन्यो भने त्यस्तै सामान पाउँछ कि अलिकति क्वालिटी चाहिँ अलिकति हाई ब्रान्डको हुँदैन, तर पनि क्वालिटी चाहिँ राम्रो, लगाउन मिल्ने टिक्ने नै हुन्छ। मलाई चाहिँ एकदमै धेरै मनपर्छ। अनि मैले यस्तो सिल्ली आइटमहरू पनि किनेको छु, जस्तै यो अघि मैले देखाइहालेँ, जुन चाहिँ मैले यो आफ्ना कपालमा लगाएको छु। यो कपाल भइहाल्यो, यो कपाल जस्तो छैन, यो नेपालमा त्यो हामी गाडीमा बाँध्छौँ नि त्यस्तै छ, तर कपालमा लगाउँदाखेरि चाहिँ एकदम राम्रो देखिरहेको। अनि यो किट आइटम के अर्डर गरेको थिएँ मैले, यो चाहिँ सबै हातमा लगाउने हो। अट्छ तर मैले यो खोल्नुपर्छ अलिकति। साथसाथै यो क्युट वाला यो बटरफ्लाई पनि छ। यो बटरफ्लाई पनि यही हातमा लगाउने हो सबै चिज। यसरी यो सबै मिलाएर लगाउने हो, एकदमै राम्रो देखिन्छ। यसमा अझै यो 2-3वटा अझै एउटा, 2टा अनि 3टा अनि 4-5 सबैवटा लगाउने क्या। म बर्थडेमा लगाउँछु, एकदमै राम्रो देखिन्छ यो, एकदमै क्युट छ। यु क्यान चेक इट आउट, लुक कस्तो राम्रो देखिन्छ यो सबै एकैचोटि लगाएपछि है। अहिले चाहिँ मेरो 2टा मात्रै अँट्यो, यो चाहिँ मैले लगाइदिनुपर्छ मान्छेले, यहाँ लगाइदिने मान्छे कोही छैन, त्यही भएर अरू टिपे राख्छु होइन। अनि मैले चाहिँ यो देखेको थिएँ क्या सिनमा, मलाई कस्तो थाहा थिएन नि त मलाई त्यसको लिप लाइनर लिपस्टिक कस्तो हुन्छ भनेर। अनि सो क्युट, कलर पनि राम्रो छ, बट म नर्मली यस्तो कलर लाउँदिनँ, त्यही भएर बट आई क्यान किप इट कि मसँग छ भन्ने त हुन्छ नि त। कति कुरा हामीहरूसँग हामीलाई चाहिँदैन तर पनि हामी राख्छौँ नि त, त्यस्तै यो भयो। अलिकति लगाएर हेर्नु पऱ्यो। मैले हल्का मात्रै लगाएँ, मेरो पिङ्क कलर मैले लगाइसकेको थिएँ, त्यही भएर मैले यो हल्का मात्रै लगाएँ। दिस इज रियली क्युट है, मलाई चाहिँ एकदमै मन पर्यो यो। पनि केही छ। अनि गेस्ट वाट, मेरो बर्थडे आउँदैछ, त्यही भएर मैले यो बर्थडे ब्यालुन पनि, यो बर्थडेको झिलिमिली अनि यो बर्थडे ब्यालुन, यसमा चाहिँ के आइटम गरेर धेरैवटा चिज छ, यहाँ लेखेको छैन के छ भनेर। मैले चाहिँ यो 2 weeks अगाडि नै अर्डर गराएको थिएँ। म त आउँदैन होला बर्थडेसम्ममा भनेर सोचेको थिएँ, त्यही पनि अर्डर गरिदिन्छु भनेर गरेको थिएँ, झन् आयो, त्यही भएर मैले यो किन्नु परेन। अनि आई एम गना बी बर्थडे क्विन, त्यही भएर मैले यो बर्थडे क्विनको लगाएको। यो ब्याग चाहिँ म लगाउने छु मेरो बर्थडेमा। अझै एउटा लुगा रहेछ, Look at this, so cute. अनि मेरो काममा चाहिँ उही गरेर पनि स्क्रब लगाउनु पर्ने हुन्छ, उही गरेर लाइक यस्तै आफ्नै आउटफिटमा जानुपर्ने हुन्छ काममा। अनि त्यही भएर चाहिँ मैले यस्तो यो एभ्रिडे युजको लागि डेली त एउटै लुगा लगाएर जाँदा पनि अलिक अप्ठ्यारो लाग्छ, अनि धेरै महँगो पनि एफोर्ड गर्न सकिँदैन, त्यही भएर मैले यस्तो टी सर्टहरू लिएको छु। एउटा मात्रै टी सर्ट रहेछ, तर मैले अगाडि पनि लिइसकेको छु नि त, त्यही भएर यो टी सर्ट जसले चाहिँ सिम्पल पनि देखिन्छ, राम्रो पनि देखिन्छ, अनि रियली क्युट पनि छ, मेरो जिउमा ठिक पनि हुन्छ, अनि मलाई सुहाउँछ। आइम गोना सो यु भेरी फनी आइटम विच इज दिस।
I'm sure you guys are gonna love it. यो चाहिँ मेरो कपाल एकदम सर्ट शान्त अनि मलाई लामो कपालमा कस्तो देखिन्छ रहेछ भनेर मैले चाहिँ यो एकदम नेचुरल हाई क्वालिटी विग अर्डर गरेको छु. I'm sure you guys gonna love it. बोल्छु है त. लाउने आएँ. अब अर्को चाहिँ लास्ट आइटममा चाहिँ मैले यो सम इयरिङ अर्डर गरेको थिएँ which look really great हैन. झुमका परेली बाला कानों में ऐसा डाला. Look at this earring. मैले यस्तो इयरिङ लगाएकै छुइनँ. आई थिङ्क जन्मेको 6 महिना भएदेखि मैले यो इयरिङ लगाएको होला. त्यसपछि एकचोटि अस्ट्रेलिया आउनुभन्दा अगाडि मलाई धेरै टाइट भइसकेको थियो अनि चेन्ज गरेको. त्यसपछि मैले अरू इयरिङ लगाएको छैन. एन्ड आई एम गोना युज दिस वान फर माई बर्थडे. बर्थडेको लागि त अर्कै छ, सरी. यो इयरिङको साथसाथै मैले चाहिँ यो इयरिङ पनि यो इयरिङ मलाई एकदमै क्युट लाग्यो. आई होप हजुरलाई मन पर्यो होला. आइम गोना युज दिस इयरिङ फर माई बर्थडे. मेरो बर्थडेको ब्लग पनि आउनेवाला छ अनि मेरो बर्थडेको ब्लगमा यु विल सी अल दिस आइटम्स आई एम गोना वेयर. त्यही भएर वेट फर माई नेक्स्ट भिडियो. अनि आजको हाम्रो सपिङ कार्ट यो सपिङको सबै सकिसकेको छ. अनि थ्याङ्क यू फर वाचिङ मी revealing all my shopping items and thank you so much for loving me, showing lots of love in all my video and thank you and wait for my birthday vlog. I'm sure you guys wanna love it and don't forget to wish me happy birthday on my birthday which is 30th of October coming Saturday. Thank you.